नमस्कार। समाजका आवाज टेलिभिजन मार्फत आज हामीहरू नेपालको संस्कार संस्कृति इतिहास सङ्कलनको सिलसिलामा स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 14 7औं कोटको यो पुरानो दरबार रहेको डाँडोमा छौँ र यो डाँडो एउटा किल्ला थियो। किल्ला भनेको राजा बस्ने जो दरबार हुन्छ, मैले पहिला बताइसकेको छु, एउटा आर्मीको अथवा सुरक्षाकर्मी पनि बस्न मिल्ने र त्यसभित्र राजपरिवारहरू अरू काजी मन्त्री पनि बस्न मिल्ने यो वरिपरि रहेको एउटा किल्ला हो। यो जस्तो गोर्खा दरबार, मकवानपुर दरबार, जहाँ मकवानपुरलाई गढी भनिएको छ त्यो गल्ती छ भन्दाखेरि यो 7औं कोट किल्ला दरबार हो यो। र अब नेपालको इतिहास हामीले खोज्दाखेरि धेरै सय वर्ष 3500 4000 वर्षसम्म हामी पुरानो रहेका कुराहरू दस्तावेजमा आएका छन्। बिचमा फुटेको छ, टुटेको छ। एउटा यो राजनीतिक कारण हो। यो संसारभरि अहिले भर्खर हामीले 20औं शताब्दी 21औं शताब्दीको कुरा गर्ने हो भने रसिया कत्रो थियो, अहिले कसरी टुक्रियो, युगोस्लाभिया कत्रो थियो, कसरी टुक्रियो, र भर्खरको अहिले लेटेस्ट हेर्ने हो भने सुडान टुक्रियो। अहिले सुडान र दक्षिणी सुडान बनेको छ भन्दा यो राजनीतिक कारणले गर्दाखेरि शक्ति ठुलो हुन्छ, महाशक्ति हुन्छ, यो टुक्रन्छ भन्दा नेपाल पनि हामीले पाएको इतिहासमा आसामको कामरुद र कामरेछदेखि गढवालको चाहिँ यो हरिद्वार इलाकासम्म रहेका कुराहरू प्रमाणमा भेटिन्छन्। तर मैले मेची, महाकाली, टिस्टा, काङ्गडाको चाहिँ मैले भ्रमण गर्दाखेरि हाम्रो यो सिजाका राजाहरू जो यो राजाहरू थियो, यो चल्ल मल्ल काचल्ल यो रिपु मल्लदेखि पछिका राजाहरूको एउटा संस्कार सभ्यता हेर्दा मैले गढवालसम्म पनि, मैले काङ्गडासम्म पनि यही चिजहरू पाएको छु। यो देवलहरू, यो हरेक यो चिजहरू मैले यो नौला भन्छ न, यो कुवाहरू, यो सबै हेर्दाखेरि मैले त्यहाँसम्म पाएँ। अब म यो इतिहासलाई ब्राकेटिङ गर्नुपर्दा नेपाल पृथ्वीनारायण शाहको पालाभन्दा अगाडि मैले पाएको इतिहासमा यदि हामीले हेर्ने हो भने राजा द्रव्यशाहले 1616 को असोज 15-16 गतेबाट लिलीकोटलाई आफ्नो राज्य बनाएर लिलीकोट ठुलो भएर गोर्खा बन्छ। नेपालको इतिहासमा गोर्खा भनी त्योभन्दा अगाडि थिएन। विक्रम सम्वत 1616 को त्यही वर्षमा गोर्खा भनी नामकरण द्रव्यशाहले दिएका हुन्। द्रव्यशाहले लिलीकोटदेखि गोर्खा बनाए। गोर्खाले त्यसपछि उनको नाति रामशाहले कुकुरघाट उत्तरमा कता कता पुगेर उहाँले केही बढाएका छन्। त्यसपछि गएर एकैचोटि पृथ्वीनारायण शाहले चेर्पेदेखि टिस्टा पुर्याएका छन्। त्यसपछि यो इलाकासम्म पनि भिरकोट सतौँ गरौँमा पनि उहाँले कोसिस गरेको असफल भयो भन्दा यो गर्दै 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 गएर हामी काङ्गडा पुगेका छौँ। फेरि नेपाल अङ्ग्रेज युद्धमा हामीले केही भूमि गुमाएका छौँ। फेरि गएर राजा श्री 5 सुरेन्द्रको पालामा विक्रम सम्वत 1914-15 तिर नयाँ मुलुक जुन जङ्गबहादुरको एउटा कुटनीतिले हामीले फिर्ता पाउँछौँ, बाँके बर्दिया कैलाली कञ्चनपुर। यो नेपाल एकीकरणको एउटा पाटो हो। नेपालको इतिहासकारहरूलाई, पत्रकारहरूलाई म भन्छु, हामीले गोर्खा राज्यको इतिहासको मात्रै कुरा गरेँ। मैले 1616 देखि विक्रम सम्वत 1914-15 नयाँ मुलुक पाएको एक्ज्याक्ट डेट मलाई थाहा भन्दा यो चाहिँ एकीकरणको प्रोसेस थियो। यो अब मैले यहाँनिर यो 7औं कोटको कुरा गर्नुभन्दा अगाडि नेपालको शाहवंशीय राजाहरूको अब यो पृथ्वीनारायण शाहको हामीले इतिहास खोतल्दै जाँदा खान्चा खान, मिन्चा खानलाई जोडिन्छ। इतिहासकारहरूले भर्खरै मात्रै पनि मैले सोद्धा खान्चा खानले भिरकोटतिर उहाँले राज्य गरेको देखियो सुरुमा। त्यसपछि मिन्चा खानले मभन्दा अगाडि करिब
10 किलोमिटर 15 किलोमिटरको एरियल डिस्टेन्सको कुरा गर्दैछु। नुवाकोट डाँडोमा उहाँले त्यहाँ राज्य खडा गर्नुभयो मिन्चा खानले। त्यही मिन्चा खानको छोरा भनेको छ यो बुम्ब खानले 1510मा अब यो 7औं कोटको राज्य खडा गरेको। अब इतिहासमा लेखिएको छ नुवाकोटलाई पनि 1510मा खडा गरियो भनेको छ बाउ मिन्चा खानले। फेरि छोरा सिरबम्बु खानले पनि त्यही मितिमा भनिएको छ। यो गल्ती छ, यसमा मैले किटान गर्न सक्दिनँ, मैले यसमा अलिकति अन्वेषण गर्नै पर्छ भन्दा यो यदि यो 1510मा हो भने अर्को 8, 10, 15 वर्ष अगाडि पक्का पनि नुवाकोटको राज्य खडा भएको थियो भन्दा यही मिन्चा खान, यही सिरबुम्ब खानदेखिका सन्ततिहरू अगाडि बढ्दै बढ्दै कास्की पुग्छन्, लमजुङ पुग्छन्, गोर्खा पुग्छन्। यी सबै पुगेर अस्तिका राजा श्री 5 ज्ञानेन्द्रसम्मको वंश त्यो थियो। यो मिन्चा खानको लहरो त्यो थियो भन्दा यो मिन्चा खानको लहरो अहिले स्थान विशेषमा थुप्रै हुनुहुन्छ। शाहीहरू, यो ठकुरीहरू अथवा त्यतिखेरको राजा उनीहरूको एउटा गजबको छ। अब क्राचल्ल, मल्ल, शाही, बम, पाल, अब यो शाही पृथ्वीनारायण शाहको छोरा सबै शाह के अरे शाह छन्। फेरि अब त्यसपछि प्रताप सिंहका छोराहरू शाही छन्। अब शेरबहादुर शाही, विदुर शाही पनि भन्ने छन् भन्दा अब यो ठकुरीहरूको भन्नेहरूको यो जात वंश भनौँ न यो कसरी हुन्छ, यो मलाई पनि अब यो कन्फ्युजन हुन्छ। मैले अस्ति मात्रै पनि अब यो राजा सिंहप्रताप शाहको छोरा कसरी शाही भयो मेरो मसँग धेरै डिस्कस भयो। त्यो भित्रिनी छोराहरू शेरबहादुर शाही र वीरबहादुर शाही भन्दाखेरि अब यो 7औं कोटको मैले कुरा के गरेँ भन्दा विक्रम सम्वत 1510मा खडा भयो र यहाँ राजा हुनेहरू चाहिँ यो पहिलो राजा सिरबुम्ब खान 1510मा, त्यसपछि ऐतबम खान, महिपति खान, लेजु खान, चामु खान, तुल खान, बहादुर खान, क्षेत्र खान, क्षेत्र खान, त्यसपछि गएर यो पृथ्वीपति खान, दावानल खान, चामु भन्ने दुईटा देखिन्छ, सेकेन्ड अर्को चामु खान देखिन्छ र त्यसपछि गएर करेक्सन सिरबुम्ब खान, ऐतबम खान, महिपति खान, लेजु खान पछि गएर फेरि त्यो वंशमा चामु शाही, तुल शाही, बहादुर शाही, क्षेत्र शाही, पृथ्वीपति शाही, दावानल शाही, फेरि चामु शाही सेकेन्ड देखिन्छ यहाँ र दीर्घराज शाही, टेकबहादुर शाही अन्तिम राजा भनिएको छ। तर अब यहाँका इतिहासकारहरूले, केही इतिहासकारहरूले यो एउटा क्रमिकतालाई मान्नु भएको छैन। हो, इतिहास भनेको कुरा इट्स अ हिस्ट्री, इट्स अ आर्ट, इट्स अ साइन्स, एउटा विज्ञान पनि हो, एउटा कला पनि हो भन्दा यसलाई फेरि माझ्नुपर्छ। र यहाँ बस्ने यो जुन दीर्घराज शाही अथवा टेकबहादुरको शाही को हुनुहुन्छ, टेकबहादुर शाही अन्तिम राजा होइन भन्ने कुरा अब आज भन्दा उहाँहरूको नाम छ। यसलाई मैले अन्तिम र फाइनल मैले गरेको छैन, मैले सङ्कलन गरेको कुराहरू मैले जाहेर गरेँ। र अब यो त्यतिखेर जतिखेर खडा हुँदाखेरि यहाँ घरधुरी 2000 घरधुरी भएको, वार्षिक आम्दानी 5000 भएको भन्ने कुरा नि पाइन्छ। र यसको पूर्वमा नुवाकोट, कास्की र ढोर पूर्वी सिमाना, त्यसपछि गएर यो पश्चिममा के अरे पैयुँ, पश्चिममा चाहिँ पर्वत गलकोट देखिन्छ, उत्तरमा कास्की पर्वत नुवाकोट र दक्षिणमा पर्वत भिरकोट र गलकोट। यति भित्र रहेको एउटा 7औं कोट राज्य थियो र यसको अस्तित्व विक्रम सम्वत 1842 सालसम्म रहेको थियो, जबसम्म राजा रणबहादुर शाहको पालामा उहाँका काका राजकुमार बहादुर शाहको नायबीमा पश्चिम एकीकरण सुरु भयो र त्यतिखेर 1842 साल विक्रम सम्वतमा यो नेपालभित्र एकीकृत भयो। र अब त्यसभन्दा अगाडि पनि यो क्षेत्रमा राजा बडमहाराज पृथ्वीनारायण शाहको पालामा यो नेपाली सेनाले यहाँ हमला गर्यो। मित्रहरू, दर्शकहरू, इतिहासकार, पत्रकारज्यूहरू, म यहाँ कुरा के भन्न चाहन्छु भने नेपालका केही इतिहासकारहरूले पृथ्वीनारायण शाहले 1825मा काठमाडौँ कान्तिपुर जितेपछि नेपाल भयो भनेर लेख्नु भएको छ। म यो कुरा मान्नेवाला छैन। म पनि एउटा अध्ययन अन्वेषण गरिरहेको छु। किन पृथ्वीनारायण शाहले कान्तिपुर
पाटन भक्तपुरलाई हमला गरेको हो। नेपाल भन्ने एउटा देश, टुक्रेको देश 52, 55, 60 कति थियो यो? सबै नेपाल थियो। पृथ्वीनारायण शाहले हमला गर्दा कान्तिपुर भन्ने थियो, त्यहाँ भक्तपुर भन्ने थियो, पाटन भन्ने थियो। नेपाल भन्ने देश कहाँ थियो? कुन चाहिँ इतिहासकार देखाउँछ? एउटा मनोभावनामा बहेर हुँदैन। अनि जुन दिनमा कान्तिपुर जित्यो त्यहाँबाट नेपाल भयो भने मित्रहरू सबैलाई म अनुरोध गर्छु, पृथ्वीनारायण शाहले नै पहिलाचोटि नेपालको राजधानी कान्तिपुरलाई मान्नुभएको छ। यो कुरा हामीले बिर्सनु हुँदैन। कान्तिपुर एउटा चाहिँ विजित होइन, एउटा हारेको राज्य थियो। जहिले पनि विजित राज्यले गोर्खै राख्न सक्थ्यो त्यसको नाम। यो अहिले संसार अहिले यो चाहिँ बृहत नेपालको नाम गोर्खा राख्न सक्थ्यो, तर पृथ्वीनारायण शाहले नेपाल दिए। यसमा हामीहरू अनुगृहित हुने होइन। He was the real founder of the modern Nepal. नामै उहाँले दिएको भन्ने कुरामा म भन्न सक्छु यो चिजहरू हो। अब आएर जुन चाहिँ यो चेपे नदीदेखि टिस्टा नदीसम्मको कमाई पृथ्वीनारायण शाहको हो। त्यसपछि चेपे नदीदेखि कास्कीसम्मको कमाई उहाँको बुहारी श्री 5 अब मुमाबडा महारानी त्यतिखेर राजेन्द्र लक्ष्मीले गरेको हो। र त्यसपछि कास्कीदेखि अलकानन्द नदी भारतमा जहाँ हामी पुगेर आइसकेका छौँ, राजकुमार बहादुर शाहले गरे। र अलकानन्ददेखि काङ्गडा र यो रावी नदीसम्मको हाम्रो एकीकरण राजा गिरिबहादुरको पालामा भीमसेन थापा हर्ताकर्ता थिए, त्यतिखेर चाहिँ नेपालमा गाभिएको हो भन्दा अब पृथ्वीनारायण शाहले चेपे नदी पश्चिम धेरै कोसिस गरेका थिए र उनको पालामा यहाँ चाहिँ नेपाली सेनाहरू आए, यहाँ हमला गर्न आए र यो स्थानमा यो पाँडे र बस्नेत त्यतिखेरको एउटा प्रतिस्पर्धी चाहिँ दुईटा समूह देखिन्छन्। हो, नेपाल सबै जात जातिले बनेका हुन्। पृथ्वीनारायण शाह समावेशी थिए। उहाँले सबै जातको फुलबारी हो भन्नुभएको छ। अहिले हाम्रो राष्ट्रिय गानमा सबै जातको फुलबारी भनेर अहिले लेखिँदाखेरि त्यतिखेरको राष्ट्रिय गान होइन, महागान लेखाएर छ पृथ्वीनारायण शाहले त। सबै जातको फुलबारी त उतिखेर भन्ने छ भन्दाखेरि उहाँकोमा मुसलमान कामी विशेनगरजी उहाँ अगाडि लागेर हिँडेको लडेका कुराहरू यी चिजहरू छन् भन्दाखेरि हामीले यो चिजहरू खोज्नुपर्छ। इतिहास पूर्ण हुँदैन कहिले पनि भन्दाखेरि यो ठाउँमा यो पाँडे र बस्नेत ज्वाइँ जेठान, यो काजी केयरसिंह बस्नेत उनी प्रधान सेनापति थिए र उनका जेठान वंशराज पाण्डे, कालु पाण्डेका छोरा वंशराज पाण्डेको दुईजनाको चाहिँ यहाँ पठाएर यो स्थानमा युद्ध हुन्छ। युद्ध हुँदै यहाँका बहादुर सतुवासी फौजहरूले, यहाँका बहादुर राजाहरूले, हेर्नुहोस् बहादुर भनेको सबै बहादुर हुन्छन्, गोर्खाली मात्रै अथवा नेपाली सेना मात्रै होइन। यहाँ बहादुर सेनाले प्रतिकार गरे, यहाँको बहादुर राजाले प्रतिकार गरे, शाहीहरूले हो। 500 नेपाली सेना सहित प्रधान सेनापति काजीको यहाँ वीरगति प्राप्त भयो र त्यही आज 250औं वर्ष भयो। केयरसिंह बस्नेत लगायत 500 जो वीरगति प्राप्त गरे, आजकै मितिमा 1828 पुस 5 गते केयरसिंह बस्नेत लगायत 500-600 कति वीरगति प्राप्त गरे। उहाँहरूको पुण्य स्मृतिमा आज हामीले ठुलो कार्यक्रम गऱ्यौँ यहाँ भव्य सभ्यका साथ। र यहाँका वडाध्यक्षज्यू अब लगायत सबैहरूलाई मुरी धन्यवाद छ र उहाँप्रति हाम्रो हार्दिक नमन, हाम्रो श्रद्धाञ्जली। त्यो वीर पुरुषहरू र यो 7औं राज्यबाट वीरगति प्राप्त गर्ने प्रति पनि हामी त्यति नै हामी नमन गर्छौँ। हो, त्यो युद्धमा 7औं वासीहरू वीर थिए, हामीले सम्मान गर्नुपर्छ। हामीले इतिहास खोज्न आएको हो भन्दाखेरि अब आएर त्यसपछि गएर फेरि पनि यहाँ नेपालको सेनाहरू आउँछन् र 1842 साल 14 वर्षपछि मात्रै यो ठाउँ नेपालमा एकीकरण भयो। यति पृष्ठभूमि भन्दै मैले यहाँको स्थानीय वासीहरू, प्राज्ञ विज्ञ राजनीतिज्ञ धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई साक्षीको रूपमा उहाँहरूसँग इतिहास सङ्कलन गर्नको लागि हामी काठमाडौँबाट आइपुगेका हौँ।
र मैले यहाँ यी व्यक्तित्वहरूलाई म यहाँ निम्ति आउँछु। कृपया प्रोफेसर प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीज्यूलाई म अनुरोध गर्ने। पहिला डाक्टर साहब, यो 7औं कोट र त्यो नेपाल एकीकरणको यो युद्धबारे, जुन केयर सिंह बस्नेतको युद्ध बारेमा संक्षिप्तमा के जानकारी छ बताइदिनु मैले अनुरोध। हस्, धन्यवाद इतिहासविद डाक्टर प्रेमसिंह बस्नेतज्यू। आज हामी 7औं कोटे राजाको रजस्थल भनेको राजाहरू बस्ने स्थललाई रजस्थल भनिन्छ। यो रजस्थल खास गरेर 7औं कोटे राजाको चाहिने ठिक दरबारको तत्कालीन दरबारको प्राङ्गणमा उभिएर हामी चाहिने इतिहास सम्बन्धी केही कुराहरू गरिरहेका छौँ। सर्वप्रथम म यो चाहिने विक्रम सम्वत 1828 पौष 5 गते 5 गते चाहिँ वीर योद्धा तत्कालीन प्रधान सेनापति केयर सिंह बस्नेतले शहादत प्राप्त गरेको यो राष्ट्रियताको लागि चाहिँ खास गरेर एकीकरणकर्ता यो चाहिँ 2200-2400 राज्यमा टुक्रिएको विखण्डित चाहिने मुलुकलाई पुनः एकीकरण गरेर एउटा विशाल एउटा सिङ्गो राष्ट्र नेपाल बनाउने जुन चाहिँ अभियान, जुन सपना देख्नुभएको चाहिँ बडामारा धीरज पृथ्वीनारायण शाहले चालेको जुन कदम हो, उहाँको जुन सपना हो, त्यो सपनालाई मूर्त रूपमा दिनका लागि चाहिँ खटिएका सेनापतिहरूमध्येको एउटा महत्त्वपूर्ण सेनापति चाहिँ केयर सिंह बस्नेत, जसले चाहिँ यही 7मकै युद्धमा चाहिँ शहादत प्राप्त गरेको स्थिति हो। र आज चाहिँ यो पुष 5 गते केयर सिंह बस्नेतले शहादत प्राप्त गरेको चाहिँ यो दिन भएको हुनाले उहाँको स्मरणमा, उहाँको सम्झनामा, उहाँको उहाँप्रति श्रद्धा सुमन्त्रणा अर्पण गर्ने सन्दर्भमा हामी यहाँ उभिरहेका छौँ। प्रश्न 7औं कोटको सन्दर्भमा अब धेरै लामो कुरा चाहिने अब इतिहासविद डाक्टर प्रेमसिंह बस्नेतले चाहिने पृष्ठभूमिमा धेरै कुरा गरिसक्नु भएको हुनाले मैले धेरै लामो कुरा गर्न चाहिने दोहोऱ्याइरहनु जरुरी भएन। 7औं कोट वास्तवमा चाहिने एउटा नेपालको इतिहासमा ज्यादै महत्त्वपूर्ण स्थान बोकेको इतिहास भएको चाहिने कोट चाहिँ 7औं कोट हो। किनभने नुवाकोट र 7औं कोट, किनभने त्यही यो चाहिँ मिन्चा खानका वंशजहरू नै नुवाकोट 7औं कोट हुँदै अनि कास्की कोट भएर चाहिने गोर्खा हुँदै चाहिँ अन्ततोगत यो चाहिँ नेपाललाई चाहिँ एउटा सिङ्गो राष्ट्र चाहिने रूपमा मूर्त रूप दिने श्रेय चाहिँ शाहवंशीय राजाहरूलाई चाहिँ जान्छ र ती शाहवंशीय राजाहरूको पुर्ख्यौली थलो नै यो स्याङ्जा भएको र खास गरेर यो चाहिँ मिन्चा खानको पुर्खाहरू चाहिँ यो नुवाकोटबाट सुरु भएको हुनाले र चाहिँ खास 7औं कोटको कुरा गर्दाखेरि चाहिँ यो 7औं कोटको राज्यको स्थापना विक्रम सम्वत 1510 मा चाहिँ मिन्चा खानका माइला छोरा श्रीबम खानले चाहिँ स्थापना गरेको मानिन्छ। अब यसको चाहिने आफैमा किन महत्त्वपूर्ण स्थान छ भनेदेखि चाहिने यही प्रसङ्ग आयो। मैले अघि बोल्दाखेरि भने चाहिने अब खास गरेर चाहिँ पृथ्वीनारायण शाह एउटा ज्यादै अब महत्त्वकाङ्क्षी चाहिँ नभन, म महत्त्वकाङ्क्षी भन्दिनँ। हुन्छ मान्छेहरूले इतिहासविदहरूले महत्त्वकाङ्क्षी यो विस्तारवादी पनि भन्न, नेपालको एकीकरणलाई पृथ्वीनारायण शाहको विस्तारवादी नीति, विस्तारवादी योजना थियो भन्ने भन्दछन्। अब म त्यो चाहिँ मान्न चाहिँ तयार छैन। एउटै वाक्यमा निष्कर्ष निकाल्दाखेरि पृथ्वीनारायण शाहले जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ अगाडि बढेको भए पनि अन्ततोगत्व त्यसको नतिजा के हो भन्दाखेरि विखण्डित मुलुक चाहिँ पुनः एकीकृत भएर विशाल नेपालमा चाहिँ त्यसले मूर्त रूप प्राप्त गर्यो। त्यसैले यो पृथ्वीनारायण शाहको योगदान, पृथ्वीनारायण शाहको अभियान चाहिँ नेपालको चाहिँ पुनः एकीकरण थियो। त्यो कुरा हो। र अब हामी केयर सिंहको चाहिँ जहाँसम्म तत्कालीन प्रधान सेनापति चाहिने हामी केयर सिंहको कुरा, बस्नेतको कुरा गरिरहेछौँ र पृथ्वीनारायण शाह म त के भन्छु भने एउटा योग्य, सबल र काबिल राष्ट्रवादी, दूरदर्शी एउटा ज्यादै डिप्लोमेट, एउटा भविष्य द्रष्टा र स्रष्टा पृथ्वीनारायण शाह एउटा नेता, यो योद्धा र नेता, एउटा चाहिँ राष्ट्र, एउटा सर्जक पृथ्वीनारायण शाहबाट चाहिँ प्रभावित भएर उहाँको शिक्षा र दीक्षाबाट एकदमै राम्रोसँग दीक्षित विभिन्न जात जातिका चाहिने विभिन्न अहोदा पदमा रहेका चाहिँ तत्कालीन नेपाली जनताहरू हुन्। उनीहरूको साथ चाहिने रह्यो र यो राष्ट्रले मूर्त रूप लिन प्राप्त सक्यो पृथ्वीनारायण शाहको योजनाले। त्यो मध्ये चाहिने केयर सिंह बस्नेतको चाहिँ अहम भूमिका रहेको छ। किनभने मैले केयर सिंहलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहेको छु भने केयर सिंह बस्नेत यो पृथ्वीनारायण शाहलाई राम्रोसँग पढ्ने र बुझ्न सक्ने
क्षमता भएको एउटा चाहिँ सेनापति थिए भनेर भन्ने मेरो चाहिँ विश्लेषण हो। र पृथ्वीनारायण शाहले पनि चाहिँ आफ्ना सेनापतिहरूलाई आफ्ना चाहिँ भारदारहरूलाई राम्रोसँग सुसूचित गर्न सक्ने चाहिँ गराउन सक्नुभएको थियो। र यसरी चाहिँ अब लडाइँको सन्दर्भको कुरा आयो चाहिँ केरसिंह बस्नेतको चाहिँ अब नेतृत्वमा चाहिँ नालदुम महादेव पोखरी हुँदै चाहिँ अब दोलखा हुँदै अब पाटन यी धेरै चाहिँ भागहरू यो 24 राज्यहरू पनि धेरै चाहिँ उहाँ समेत संलग्न भएर आबद्ध भएको लडाइँबाट चाहिँ यो चाहिँ गरिएको विजय प्राप्त भएका छन्। यी कुराहरू आफ्नो ठाउँमा छन्। र अब यहाँ 7औं कोटमा मात्रै हामी चाहिँ केन्द्रीकृत गर्ने हो भनेदेखि चाहिँ 2828 पुस चाहिँ 5 गते 1 गतेबाट सुरु भएर पुस 5 गते चाहिँ शहादत प्राप्त गर्यो। यो ठुलो लडाइँ थियो। यसमा चाहिँ 24 राज्यहरू तत्कालीन 24 राज्यका राजाहरू चाहिँ खास गरेर कीर्तिबम मल्लकै नेतृत्वमा कास्की, तनहुँ, लमजुङ र पाल्पा समेतको पनि चाहिँ सहकार्य छ। यसमा चाहिँ पृथ्वीनारायण शाहको विरुद्ध पृथ्वीनारायण शाहलाई हराउनको लागि पराजित गरेर चाहिँ आफ्ना राज्यहरू चाहिँ यथावत कायम गर्ने उद्देश्यले चाहिँ यो चाहिँ 24हरूले पृथ्वीनारायण शाहको चाहिँ एकीकरण अभियानलाई अन्यथा लिएर पृथ्वीनारायण शाहमाथि चाहिँ जाई लागेको अवस्था हो। अब यहाँ प्रश्न आयो, म अहिले क्लियर गर्न चाहन्छु अहिले बोल्दा। अब 7औं भयो, कास्की भयो, लमजुङ भयो, तनहुँ भयो अथवा यी 24 राज्यहरू जसले चाहिँ पृथ्वीनारायण शाहको विरुद्ध लडे उनीहरूले पनि वीरतापूर्वक लडे। अब उनीहरू चाहिँ आफ्नो राज्य जोगाउन लडे, त्यसमा अन्यथा के हो त? यसलाई दृष्टिकोणको कुरा छ। अब पृथ्वीनारायण शाहले कुन उद्देश्यले यो चाहिँ एकीकरण अभियान चालेका थिए र वास्तवमा अरू राज्यहरूले आफ्नो राज्य 7औं लगायतका 24 राज्यहरूले जुन पृथ्वीनारायण शाहको विरुद्ध चाहिँ जाई लागे उनीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई अब चाहिँ जितेकै अवस्थामा पनि यो राज्य के हुन्थ्यो भने आज 7औं हुन्थ्यो, आज भिरकोट हुन्थ्यो अथवा चाहिँ गरौँ हुन्थ्यो, आज तनहुँ हुन्थ्यो, आज लमजुङ हुन्थ्यो। अन्ततको त चाहिँ यी राज्यहरूले चाहिँ यी सबै एक ठाउँमा मिलेर यसले एकीकृत नेपालको रूप लिन सक्ने अवस्था चाहिँ हुँदैन थियो। त्यति बेलाको दृष्टिकोणले हेर्दा त शाह राजाहरू अथवा 24का विभिन्न राजाहरू अथवा पर्वतकै कुरा गरौँ। अब इतिहासको विद्यार्थीले एउटा इतिहासविदले भन्ने सन्दर्भको कुरा गर्दा म कसरी हेर्छु भनेदेखि पृथ्वीनारायण शाहले चालेको जुन एकीकरण अभियान हो त्यतिखेर कसैलाई चाहिँ घाटा हुनसक्छ, कसैको राज्य खोसिन सक्छ, त खोसियो पनि। 2252 भन्दा बढी टुक्रामा विभक्त चाहिँ मुलुकलाई एकीकृत गरियो। ती अरू चाहिँ भनौँ न 53-52 राज्यहरू त तिनीहरूलाई चाहिँ लिइयो। 53 राज्यहरू हाम्रो खोसियो। अहिलेको दृष्टिकोण बनाउने भने 53का राज्यका राजाहरूले हाम्रो राज्य खोसियो, हामीलाई त राज्यविहीन बनायो यो साम्राज्यवादीले भन्ने पनि तर्क हुनसक्छ। त्यो गलत तर्क हो, किनभने उसै त मुसुरी हिँगाले झानेको भने जस्तै यो देश यसरी विखण्डित रूपमा चाहिँ यो देश कहिल्यै पनि चाहिँ सग्लो रहन सकिन्थेन, यसको अस्तित्व पनि चाहिँ रहन सक्ने स्थिति थिएन। त्यसैले अब अहिले पनि चाहे 7औं कोटे भनौँ, चाहे कास्केली भनौँ, चाहे चाहिने यो चाहिने तनहुँको भनौँ, लमजुङको भनौँ, पर्वतको भनौँ, जति तत्कालीन राजाहरू मल्ल शाह राजवंशका चाहिँ उत्तराधिकारीहरू त यहाँ हुनुहुन्छ, अहिले पनि सन्ततिहरू हुन्छ। उहाँहरूले चित्त दुखाउनु पर्ने अवस्था छैन, उहाँहरूले दिल दुखाउनु पर्ने अवस्था छैन। उहाँहरूले पृथ्वीनारायण शाहको अभियानलाई वास्तवमा चाहिँ त्यो स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। राज्य खोसियो त के खोसियो? राज्य कहाँ गयो? त्यो टुक्रिएको राज्यलाई, विखण्डित राज्यलाई एउटा एकीकृत गरेर एउटा सिङ्गो राष्ट्र बनाऊ। अन्ततोगत आज हामी समग्रमा नेपाली बनेर रहन सक्यौँ। यसमा गर्व गर्नुपर्छ। कसैले यसमा चाहिँ अन्यथा लिनै हुँदैन। त्यो लिँदाखेरि राष्ट्रपतिको त अलिकति दायित्व कम महसुस भएको, कम बोधगर भएको भन्ने चाहिँ हामीले चाहिँ महसुस गर्नुपर्छ। मेरो दृष्टिकोण स्पष्ट छ। त्यसो भएको हुनाले अब इतिहासको कुरा गर्दा धेरै छ। अब यहाँ चाहिँ मैले अघि नै भने अब इतिहास भनेको के भने हिस्ट्री इज बोथ साइन्स एन्ड आर्ट्स भनेर अहिले मैले पनि कुरा गरेँ। इतिहास विज्ञान पनि हो, कला पनि हो। तथ्य वास्तविक कुरा हामी यो कोटको अगाडि बसेका छौँ। आज पनि चाहिने दीर्घराज शाहीले चाहिँ अन्तिम राजा दीर्घराज शाहीको चाहिँ यो दरबारको अगाडि बसेर बसेका छौँ। यो दरबार दीर्घराज शाहीकै पालामा बनेको अथवा त्योभन्दा उनको बाउले बनायो होला त्यो अर्को कुरा हो। तर उनीहरूले राज्य गरेको यो कोट यो विज्ञान हो। यसमा कसैको दुई मत हुन सक्दैन। त्यो गद्दी बैठक यो एरिया उनीहरूले रचेको, उहाँहरूले गरेको यो विज्ञान हो। अब यसको बारेमा दीर्घराज शाहीकै बारेमा त्यो व्याख्या गर्ने, विश्लेषण गर्ने, प्रस्तुत गर्ने भने मात्रै कला हो। त्यसो भएको हुनाले अब मेरो अन्तिममा म आज चाहिने वास्तवमा चाहिँ म यही 7औं कोटे चाहिने राज्यको चाहिँ एउटा तत्कालीन 7औं कोटे राज्यको नागरिक हो। म एउटा त्यसो भएको हुनाले म इतिहासको विद्यार्थी पनि हुँ। तर मैले केही कुरा मेरो मनमा चासो थिए, केही उत्खनन गरौँ भन्ने मनमा लागेको थियो, सानोतिनो गरेँ पनि। तर
आज एकीकृत रूपमा यति ठुलो जमघट चाहिने जुटाएर केहरसिंह बस्नेतको चाहिने सन्ततिहरू, खास गरेर प्रेमसिंह बस्नेत, डाक्टर प्रेमसिंह बस्नेतको चाहिँ इतिहासविद हुनुहुन्छ। उहाँले आफ्ना चाहिँ श्रीपाली वंश बस्नेतहरूलाई चाहिँ अग्रजलाई चाहिँ एकदम चाहिँ कन्भिन्स गरेर आज उहाँहरू आएर चाहिँ एउटा पुरानो इतिहासको चाहिँ उत्खनन चाहिँ को सुरुवात चाहिँ भएको आजको दिन सुरुवातको दिन हो। त्यो चाहिँ सप्तमकोटे राजाहरूको राज्यको इतिहासलाई उत्खनन गर्ने यो केहरसिंह बस्नेतको मात्रै कुरा होइन, किनभने केहरसिंह बस्नेतको यो चाहिने कुरा आउँदाखेरि उहाँको योगदानको कुरा आउँदा तत्कालीन शाहवंशीय राजाहरूको कुरा आउँछ, अनि त्यो तत्कालीन शाहवंशीय राजाहरूका गुरु पुरोहितको यहाँ चाहिने कुरा आउँछ। यही 14 नम्बर वडाको चाहिँ वडा अध्यक्ष हाम्रो ढकाल भाइ हुनुहुन्छ, उहाँ ढकालहरू चाहिँ त्यस बेलाका पुरोहितहरू हुन्, शिलालेखहरू पनि छन्। त्यसो भएर अब यो प्रसङ्गले केहरसिंह बस्नेतको प्रसङ्ग जब यहाँ आयो, अब तत्कालीन राज्यसँग सम्बद्ध जति पनि चाहिने यो चाहिँ कन्ट्रिब्युसन गर्ने राज्यसँग, दरबारसँग, राज्य व्यवस्थासँग जति पनि सम्बद्ध आबद्ध चाहिँ जातिहरू थिए उनीहरूको पनि इतिहासको उत्खननको सुरुवात भएको छ। यसले ज्यादै चाहिँ खुसी तुल्याएको छ। म अहिले अघि पनि भने मैले, अब म फेरि पनि निवेदन गर्न चाहन्छु, डाक्टर प्रेमसिंह बस्नेत आर्मीको एउटा रिटायर्ड जनरल भएर उहाँले चाहिँ इतिहासमै चाहिँ पिएचडी गरेर जुन किसिमको म वास्तवमा चाहिने भन्यो भने यो स्ट्राटेजिकल चाहिँ स्टडीमा चाहिँ आर्मीहरू चाहिने हामी इतिहास कुरा इतिहासविदहरू भन्दा उहाँहरू चाहिने पोख्त हुनुहुन्छ। कुन मानेमा भने आर्मीको स्ट्राटेजी नै के हो भनेदेखि वार स्ट्राटेजी, लडाइँ युद्ध रणकौशल र लडाइँको चाहिँ मोडालिटी मेथोडोलोजी त्यो पुरा उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँलाई प्रशिक्षित गराइएको हुन्छ। उहाँ जस्तो व्यक्ति नै चाहिने यसरी लागेर अहिले यो उत्खननतिर लागेको हुँदा हामी पनि खुसी छौँ। र अब भाइ छोटकरीमा भन्दा यो कास्कीको यो चाहिँ सप्तमकोटको बारेमा भर्खर सुरु भएको छ अध्ययन, अब चाहिँ उत्खनन भन्ने मलाई लागेको छ। र म यहाँ ठकुरी बाबु साहबहरू चाहिने भएको स्थिति छ। सप्तमकोट दुर्गाबहादुर शाह राजा, अनि त्यसपछि चाहिने नुर विक्रम चाहिने राजा के शाह नुरजङ। यहाँहरूलाई अलि म सिधा बोल्छु, सिधा बोल्नुपर्छ। औषधि तितो हुन्छ पछि मिठो हुन्छ। अब यो कुरालाई हजुरहरूले सिरियसली लिएर ती पुराना डकुमेन्टहरू, पुराना आफ्ना इतिहास पुर्खाहरूको इतिहास प्रकाश पार्ने जुन चाहिँ आधारहरू हुन् हजुरहरूले पनि सङ्कलन गरेर अब हामी यसलाई बिस्तारै लेख्दै जाउँला। अन्त्यमा फेरि एकपटक डाक्टर इतिहासविद डाक्टर प्रेमसिंह बस्नेतज्यूलाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद दिँदै अब सप्तमकोटको राज्यको इतिहासको बारेमा चाहिने उत्खनन गर्ने एउटा जुन अब शुभारम्भ भएको छ र फेरि पनि यो चाहिने केहरसिंह बस्नेत जस्ता एउटा योद्धा, राष्ट्रवादी योद्धा जसले पृथ्वीनारायण शाहलाई चाहिँ राम्रोसँग बुझेका थिए र यो राज्य एकीकरण गर्ने सन्दर्भमै, यो टुक्रिएको राज्यलाई एकीकृत गर्ने सन्दर्भमै दिलोज्यान दिएकै अवस्थामा उहाँले आफ्नो प्राण आहुति हाँसी उहाँले प्राण आहुति गरेको चाहिँ दिन भएको हुनाले बस्नेतहरूको लागि मात्रै होइन सम्पूर्ण चाहिँ आम नेपालीहरूको गौरव, एउटा चाहिँ गौरव गर्ने व्यक्तित्व केहरसिंह बस्नेतप्रति श्रद्धा सुमन चाहिँ अर्पण गर्दै प्रत्येक वर्ष यो चाहिने यहाँ म आज चाहिने पुतरी बजार नगरपालिकाको मेयर साहब आउनु भएको छैन, यहाँ 2 जना वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ त्यहाँ चाहिँ सन्देश के पुगोस् भने यो सम्पत्ति यसलाई पर्यटकीय दृष्टिकोणले विकास गर्नु, पुरानो इतिहासलाई उजागर गर्नु यो नगरपालिकाको चाहिँ यो स्थानीय सरकारको पनि दायित्व हो। त्यतातर्फ पनि यसले चिन्तन गरोस्। र आज मैले सुने डाक्टर प्रेमसिंह बस्नेतले चाहिने आफ्नो आयोजनामा आफ्नै कति लगानी गरेर पनि यहाँ आउनुभयो भने चाहिँ मैले सुने। अब अहिले यहाँ धेरै कम्युनिकेसन नभएर पनि होला अर्को वर्ष मेरो भाइहरू अर्को वर्ष स्थानीय सरकारले आयोजना गर्नुपर्छ, प्रेमसिंह बस्नेत लगायतका श्रीपाली वंशजहरूलाई यो केहरसिंह बस्नेतका चाहिने यो सन्ततिहरूलाई यहाँ निम्ता गर्नुपर्छ। अनि उहाँहरूले आएर यसको चाहिँ यसले निरन्तरता प्राप्त गर्छ उजागर उहाँको चाहिँ श्रद्धा सम्मानको लागि भन्ने मेरा 2 शब्दहरू के भन्ने शब्दहरूका साथ मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। थ्याङ्क यू। बाँकी कुरा विशारद रूपमा अध्ययन गरौँला, धेरै कुराहरू छन् त्यसै टुङ्ग्याउँला। हस्, नमस्ते, धन्यवाद। यसपछि सप्तमकोट स्थान विशेषमै बसिआउने पुर्खौँ रूपले बसिआउने र यो आजको कार्यक्रम यो केहरसिंह बस्नेत र सप्तमको युद्धको कार्यक्रममा हामी जुन गऱ्यौँ श्रीपाली बस्नेत समाज नेपाल र पुतली बजार नगरपालिका वार्ड नम्बर 14 को संयुक्त आयोजना हामीले गरेका थियौँ। यो वडाको वडाध्यक्ष श्री शेषराज ढकालज्यूलाई मैले अनुरोध गरेँ उहाँको नजरमा सुनिजानेका कुराहरू बताइदिन मैले अनुरोध गरेँ। सर प्लिज। यो वास्तवमा ऐतिहासिक ठाउँ हो। यो समुद्री सतहबाट पनि
1300 मिटरको हाइटमा अवस्थित छ। ऐतिहासिक ठाउँ। हिजो राज्य सत्ताहरू 24 राज्यहरू हुँदै गरेको अवस्थामा पनि यहाँका राज्य सत्ता त्यति बेलाका 24 राज्यहरूभन्दा शक्तिशाली राज्य सत्ताको रूपमा लिइन्छ। किनभने एकपटक 500 जनाको फौजलाई प्रतिकारबाट हराइसकेपछि विस्थापित भएर 14 वर्षपछि पुनः आक्रमण गरेर बहादुर शाहले भन्ने बुझिन्छ। र यहाँ के छ भने ऐतिहासिक ठाउँमा आज केहरसिंह बस्नेतको स्मृति दिवस मनाइरहन्छ। आज हामी 250 वर्ष पछाडि केहरसिंह बस्नेतलाई सम्झ्यौँ भने केहरसिंह बस्नेतसँग जोडिएका सबै युद्ध, त्यो बेलामा भएका युद्धहरू, जस्तै केहरसिंह बस्नेत एउटा सेनापति हुनुहुन्थ्यो, अर्को उसको हुन्थ्यो, त्यो एउटा युद्ध भएपछि विजय र पराजयका कुराहरू आउँछन्। त्यति बेला विजय गर्ने यहाँका राजाहरू, पराजय गर्ने सेनापतिहरू हुने हिसाबले यो ऐतिहासिक ठाउँ हो। र आज हामीले यो केहरसिंह बस्नेतको मनाइरहँदा भोलि बिहान त्यस बेलाका अन्तिम राजाहरू, त्यस बेलामा हो युद्ध मैदानमा लड्दाखेरि केहरसिंह बस्नेत मात्रै मारिनु भएन, उहाँका सेनाहरू मारिए। त्यसपछि तत्कालीन राजाका सेनाहरू पनि मारिएको अवस्था छ। किनभने युद्धको लडाइँ यो दोहोरो हुन्छ, कोहीमा धेरै क्षति होला, कोहीमा कम क्षति होला। त्यो इतिहासहरूले क्रममा हामी छौँ। र आजको यस युद्ध दिवस मनाइरहँदा आगामी दिनहरूमा स्थानीय तहले यसलाई यस्तो ऐतिहासिकतालाई बुझ्दै यहाँको विकासको निम्ति, यहाँको इतिहास उत्खनन गर्नको निम्ति, अब यहाँको इतिहासलाई कलम चलाउनको निम्ति यहाँका आदरणीय प्रोफेसर सरहरू हुनुहुन्छ, उहाँहरूलाई कलम चलाउने वातावरण बनाउनको निम्ति हरपस स्थानीय तहले काम गर्नेछ। र यो ऐतिहासिक ठाउँको महत्त्वलाई भोलि बिहान जस्तो हिजो युद्धको मैदानमा प्रधान सेनापतिदेखि लिएर त्यहाँका राजाहरूको लागि पनि सँगसँगै लहर इतिहासलाई समग्र रूपले लाने प्रतिबद्धता व्यक्त गर्छु। आगामी दिनहरूमा यसको इतिहास लेखनमा आदरणीय सरहरूको कलम चल्नेछ भन्ने विश्वास साथ यति मात्र भन्न चाहन्छु। हस्त, धन्यवाद। यसपछि छोटो भनाइ राखिदिनु हुन, यही शाही वंशी सतौँकै राज खलकको सन्तान हुनुहुन्छ। उहाँले आफ्नो परिचय दिएर यो के थियो वास्तवमा सतौँ कोटको राजवंशको बारेमा बताइदिनु मैले अनुरोध गरेँ। कृपया यहाँले आफ्नो परिचय आफैले दिनु होला। को हुनुहुन्छ, कसको सन्तान हुनुहुन्छ, कहाँ बस्नुहुन्छ? हस्, धन्यवाद। यस आज हाम्रो यो के अरे सतौँ राज्यको अधिकरणको हिसाबमा आज जुन कुरामा यहाँ हामी समावेश भएर यो छलफलहरू र धेरै कुराहरू यहाँ हामीमा माझ सम्पन्न भएको छ। र यो सबैभन्दा मेरो नाम दुर्गाबहादुर शाह हो। मेरो घर चाहिँ पुतली बजार वार्ड नम्बर 10 राङखोलामा पर्छ। र पुरानो घर मेरो यहीँ नै हो। भने हामी दीर्घनारायण शाहका शाखा सन्तानहरूमध्येका म पनि हुँ एकटा। हामी दीर्घनारायण शाहको वासस्थान हो भन्ने कुरा यही हामी अहिले जहाँ उभिएका छौँ त्यही ठाउँमा दीर्घनारायण शाहको दरबार थियो। कोट भनेको चन्नी कालिका कोट भनिन्छ। चन्नी भनेको यहाँ तल पर्छ, कालिका भनेको यही हाम्रो सामुन्नेको मन्दिर हो। यही मन्दिरको अवसरमा हामीले अहिलेसम्म यही राज संस्थाको हिसाबले गर्दा मैले त अब धेरै टाढा नगइकन म थोरै यसैमा मात्रै सीमित रहेर म भन्दछु। जस्तो कि केहरसिंहजी चाहिँ त्यो उसमा घटनामा घट्नुभयो, त्यो घटनाको विशेषमा पहिला हामीहरूको 24 राजाहरूलाई एकीकृत गर्नको लागि सबै ठाउँबाट समितिहरू आएर बाँकी रहेको हाम्रो यो सतौँकोट राजाहरू रहेछ। यो किनभनेदेखि अलिकति अन्तको लेखामा डाँडामा पनि र त्यहाँबाट सङ्घर्ष लडाइँ गर्न पनि अलिकति सजिलो त्यो उपयुक्त ठाउँ भएको हुनाले यसलाई केही शक्तिशालीहरू यसलाई बढी लाउन पर्ने अवस्था देखिएको रहेछ। त्यस सन्दर्भमा केहरसिंहज्यूलाई जुन यो 5 गते जुन घटना घटेको छ त्यो घटनाको हिसाबमा हाम्रो यो पूर्वपट्टि पर्छ हाम्रो यो पहिला भन्दाखेरि यहाँ बैरी खोला भनिन्थ्यो यसलाई। उत्तरतिर भन्ने खोलामा यो हाम्रो के अरे अहिले मन्दिर छ। हाम्रो यो राजा संस्थाहरू यहाँ बसिसकेपछि
हाम्रा 24 राजाका गस्ती टोलीहरू यहाँ पलतिर यही थुम्कामा बस्ने चलन रहेछ। अझै पनि देख्न सकिन्छ ती वासस्थानहरू। त्यो थानहरूमा र उता पश्चिम उत्तर र पूर्ववर्ती मात्रै ख्याल भएछ, पश्चिम र उत्तर चाहिँ ख्याल नभइकन एकहोरो लडाइँ गर्दाखेरिमा यो बिचबाट जुन पश्चिमबाट आउँदाखेरिमा पश्चिमबाट आक्रमण गर्दाखेरिमा यो हाम्रो यहाँ चोक छ, यो यसको चोकको मलाई नाम आएन है। यो चोकमा आउँदाखेरिमा यहाँ भिडन्त हुँदाखेरिमा केयर सिंहजीको त्यहाँ मृत्यु भएको रहेछ। त्यो मृत्यु भइसकेपछि अनि त्यसै पछाडि लड्दै लड्दै जाँदा पछाडि गएर अनि अब सबै जताततै हेरिसक्दा पनि अब सबै ठाउँबाट एकीकृत भइसक्यो। अब हामी यो सतुङकोट मात्रै बाहेक भएर बस्न सकिँदैन। यस बखत हाम्रो दीर्घनारायण शाहले उहाँले सम्झौता गरेर अनि एकीकृतको रूपमा गएर यो राज्य सञ्चालन भएको रहेछ। त्यसै सन्दर्भमा हाम्रो अन्तिम राजा भनेको दीर्घनारायण शाह। दीर्घनारायण शाहपछि हाम्रा दीर्घनारायण शाहका 3टा रानीहरू हुनुहुँदो रहेछ। हामी जेठीपट्टिको डिहीगुना, माइलीपट्टिको सतुङ गाउँ, कान्छीपट्टिको यहाँ तोरी खोला भन्ने ठाउँ छ। अहिले हामी समग्रमा गरेर हेर्दाखेरिमा अहिले त्यो 80-85 घर हाम्रो परिवारभित्र छौँ। यो यसरी रहँदाखेरिमा यो किन भन्दा यो धेरै नै दुःख र गाह्रो छ यहाँ। यो अहिले हाम्रो यो कोर्टको सम्बन्धमा भने भन्दा हामी सप्तमीको दिनमा जे खाना खाइयो त्यो विषयदेखि बाहेक अरू हामीले पानी खान पनि पाइँदैन। हामीले अष्टमीको दिनमा कालरात्रि गर्छौँ। कालरात्रि गरिसकेपछि भोलिपल्ट यहाँ यो देखिएको यो प्राङ्गणमा हाम्रो एउटा 7 भाइ एउटा 6 भाइ भन्ने खडाहरू छन् हामीसित यहीँ। ती खडाहरूलाई लिएर बाजा बजाएर नाच्ने परम्परा चलन छ। अहिलेसम्मको चलनमा हाम्रो नेपाल अधिराज्यभरिमा हाम्रो यहाँ नवमीको दिनमा जतिको अन्त कहीँ पनि हुँदैन। काट्ने मेलाहरू मध्येमा बढी होला, तर यहाँ रमाइलो र देखिने हिसाबकोमा यहाँ बढी यो प्रभावकारी ठाउँ देखिन्छ। यो किनभनेदेखि अलिकति हामीलाई जुन पहिला यो के अरे अधिकरण गर्नको लागि धेरै बल भएको हुनाले होला, कसरी हो सबैले भत्ता पाए, भिरकोटेले भत्ता पाए, गरुङकोटेले भत्ता पाए, गरुङकोटे राजै भए, भिरकोटे राजा भए। हाम्रो दीर्घनारायण पछि हाम्रो राजा टुङ्गियो। हामीले 28 सालसम्म हामीले भत्ता पाइन्थ्यो। 28 सालसम्म हामीले भत्ता बुझेको, 28 सालदेखि हामीले भत्ता बुझ्नु छोड्यौँ, दिएनन् हामीलाई। अरूले अझै पनि खाँदैछन् कोही भनेपछि यो चाहिँ धेरै नै ओझेलमा परेको छ। अहिले जुन यो केयर सिंहको हिसाबमा आउँदा दीर्घनारायण आउनुभयो, दीर्घनारायण आउँदा केयर सिंह आउनुभयो। यो समन्वयमा जोडिएर आज यो कार्यक्रम सम्पन्न भएको हुँदा यो हाम्रो पुरानो इतिहासमा के भन्छ भने 2000 भन्छ। हाम्रो 2000, गरुङकोट 4000, के अरे गरुङकोट 6000, भिरकोट 4000 पहिला यो चलन रहेछ। त्यो चलनअनुसार आज यो कार्यक्रम भएकोमा र हाम्रो यो 2000 जुन हाम्रो पुरानो संस्कार थियो, यो संस्कारले आज उहाँलाई नमन नदिइकन बस्न सक्दैन। त्यसो हुँदाखेरिमा त्यो मात्रै नभइकन हाम्रो 10 नम्बर हाम्रो 4वटा वडा करिब पर्छ। 10 नम्बर, 14 नम्बर, 13 नम्बर, 11 नम्बरको तर्फबाट म उहाँलाई पुनः म धन्यवाद दिन चाहन्छु। र यो कुरा मैले त हिजो मात्र थाहा पाएको हुँ, मलाई यो थाहा थिएन। थाहा पाएको भएदेखि हामीले पनि कहाँ के गर्नुपर्ने थियो त्यसको बारेमा सहयोग पक्कै पनि गरिन्थ्यो होला। त्यो थाहा भएन, नभएको कारणले गर्दा त्यसमा हामी असमर्थ छौँ। र अब आइन्दा यस्ता किसिमका कार्यक्रमहरू हुँदा हामीलाई सुझाव रह्यो भने हामी पनि के गर्न सक्छौँ त्यसका बारेमा सहयोग गर्नेछौँ भन्ने कुरालाई म विश्वास कुरा राख्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। अब मैले यसपछि इतिहासविद प्रोफेसर डाक्टर ज्ञानबहादुर कार्कीज्यूलाई अनुरोध गरेँ, संक्षिप्तमा बताइदिनु अनुरोध गरेँ।
आज यो 7औं कोटमा हामी यस्तो महत्त्वपूर्ण दिनमा यहाँ भेला भएका छौँ कि जुन दिनमा मैले अघि पनि यहाँहरू समक्ष राखेँ, नेपाल एकीकरणको क्रममा जुन इतिहासमा एउटा घटना घट्यो, यो ठाउँमा कि पृथ्वीनारायण शाहको सेना जुन केयर सिंह बस्नेत र वंशराज पाण्डेको नेतृत्वमा आएको थियो, त्यो सेनाले यो ठाउँमा निकै ठुलो क्षति बेहोर्नु पर्यो र क्षति मात्रै होइन, सेनाको क्षति मात्रै होइन, केयर सिंह बस्नेतले वीरगति समेत प्राप्त गरेको यो स्थल हो। र जहाँसम्म यो 7औं राज्य र नेपाल एकीकरणको जुन सवाल छ, म के भन्न चाहन्छु भनेदेखि पृथ्वीनारायण शाहले जुन एउटा नेपाल एकीकरण गर्ने एउटा महान अभियानको थालनी गरे, त्यो महान थालनीलाई मूर्त रूप दिनका लागि पृथ्वीनारायण शाहको गाइडलाइनमा तत्कालीन सेनापतिहरूले जुन रूपमा उद्देश्य अनुसार आफूलाई अगाडि बढाए, त्यसको प्रतिफल सिङ्गो पृथ्वीनारायण शाहको कालमा नेपालको पुरा एकीकरण हुन नसके तापनि उनका उत्तराधिकारीहरूको कालमा गएर यो नेपाल पूर्ण रूपमा एकीकृत भएको छ। र यो 7औं राज्यका जुन अन्तिम राजा दीर्घराज शाही मानिन्छन्, दीर्घराज शाही उनी एक्लै यो 7औंमा लडेका थिएनन्। जति बेला त्यो युद्धमा हार भएको थियो, त्यति बेला खास गरी वंशराज पाण्डे र केयर सिंह बस्नेतहरू लमजुङ तनहुँ हुँदै यता अगाडि बढेका थिए। केयर सिंह बस्नेतले रिसिङ, घिरिङ, ढोर, भिरकोट, गरौँकोट यी लगायतका राज्यहरूले विजय गरिसकेका थिए र बर्सातको समय नजिकै भएको हुनाले यता कास्की र नुवाकोट जित्दै आएका वंशराज पाण्डे जो स्याङ्जामा आफ्नो छाउनी निर्माण गरेर बसेका थिए र केयर सिंह पनि त्यो बर्सातको समयमा आफ्नो सेनासहित विजित राज्यहरूमा आफ्नो सुरक्षालाई चाहिँ ध्यानमा राख्दै उनी पनि त्यहाँ बसे। र त्यो बेलामा यहाँको जुन दीर्घराज शाही लगायतका यो क्षेत्रका जति पनि राजाहरू छन्, खास गरी अब गरौँकोट, नुवाकोट, यो 7औं आफैमा भइहाल्यो, त्यसपछि तपाईँको लमजुङ, कास्की, तनहुँ यी सबै राज्यहरू र त्यसभन्दा थप गएर चाहिँ पाल्पा र पाल्पा र पर्वत राज्यको समेत सहयोग लिएर यहाँ सेना एकत्रित हुने चाहिँ अवस्था सिर्जना भयो गोर्खाली सेनाका विरुद्धमा। र त्यो गोर्खाली सेनाका विरुद्धमा जुन यहाँ तयारी अवस्था भइरह्यो लड्नका लागि, र त्यो अवस्थामा वंशराज पाण्डे र केयर सिंह बस्नेतले यहाँ जति सकेको छिटो आक्रमण गर्नुपर्ने र विजय हासिल गर्नुपर्ने जुन योजनामा उनीहरू रहे, त्यस अन्तर्गत विक्रम सम्वत 1828 को पौष 1 गतेदेखि पौष 5 गतेसम्म जुन यो क्षेत्रमा जुन ठुलो लडाइँ भयो, त्यो लडाइँका क्रममा भनिन्छ यहाँ करिब 500 सेना गोर्खाली सेनाको हताहत भयो र युद्धका कमान्डर केयर सिंह बस्नेत उनको पनि चाहिँ वीरगति प्राप्त भयो। यहाँ त्यसो भएको हुनाले यो ठाउँमा यहाँको चाहिँ क्षेत्रको जित हुँदा र केयर सिंह बस्नेत अथवा गोर्खाली सेनाको हार हुँदाखेरि जित र हारको त्यो एउटा पाटो होला, तर यसको विशेष महत्त्व भनेको आधुनिक नेपालको निर्माणका क्रममा भएको एउटा जुन यो लडाइँ हो, त्यो लडाइँको एउटा यो चित्रण यो ठाउँले चाहिँ दिने गर्दछ। र यो ठाउँ अहिले एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलका रूपमा रहेको छ। म के भन्न चाहन्छु भनेदेखि यो ठाउँलाई कि नेपाल एकीकरण क्रममा भएको एउटा महान चाहिँ एउटा जुन युद्ध थियो, त्यो युद्ध एउटा स्मारक सहित केयर सिंह बस्नेतको शालिग सहित यो ठाउँलाई चाहिँ अलिकति अगाडि बढाउन सकेदेखि र यसलाई पर्यटकीय रूपमा विकास गर्न सकियो भनेदेखि यो ठाउँको चाहिँ स्थिति अरू विकास हुँदै जान्छ र हाम्रा पुर्खाहरूले चाहिँ लडेको एउटा जुन पहिचानको कुराहरू हो, जुन लडाइँका घटनाहरू हुन्, त्यसको पनि एउटा स्वरूप वर्तमान पुस्ताले भावी पुस्ताले देख्न सक्नेछ र त्यही रूपमा यहाँको स्थानीय सरकार अगाडि बढ्नेछ भन्ने कुराको म अपेक्षा राख्छु। धन्यवाद। अब
यही क्रममा 7औं राजवंशका सन्तति नुरजङ शाहजीले के बुझ्नु भएको छ छोटकरीमा बताइदिन अनुरोध गरेँ। धन्यवाद डाक्टर साहब, जनरल साहब, यहाँले यो कार्यक्रम जुराएर हामीलाई बोल्ने अवसर दिनुभयो। 7औं कोटमा केयर सिंहज्यू किन हार्नु पर्यो त भन्दाखेरि गोर्खाका राजा पृथ्वीनारायण शाहलाई शक्तिको खाँचो थियो। उहाँले काशी राजा, बनारस काशी राजाको छोरी बिहा गर्ने कार्यक्रम भएछ र एउटै गोत्र हुने भएको हुनाले उहाँ पनि भारद्वाज गोत्र, हामी पनि भारद्वाज गोत्र। त्यो गोत्र जुध्यो भनेपछि अनि उहाँलाई काश्यप गोत्र बनाएर उहाँले काशी राजाको छोरी बिहा गर्नुभयो र उहाँबाट चाहिँ टनका टन हतियारहरू आए। अब यो यति हतियारले पुग्दैन, काशी गएर हतियारको सहयोग मागेर लडाइँ लड्नुपर्छ भन्ने कुरा उहाँबाट आयो त्यो कुरा। र त्यही त्यहाँको शक्ति लिएर 7औं कोटमा वार गर्नको लागि आउनुभयो। र यहाँको दीर्घनारायण शाहको एउटा के मानेमा मन दुख्या थियो भने हामी एउटै दाजुभाइ, भाइ हत्या लाग्छ भनेर तिमीले गोत्र परिवर्तन गर्ने, समावेश भएर यो एउटा नेपाल अधिराज्य एकीकरण गरौँ भनेर सल्लाह मागेको भए त सो त हामी पनि त्यो अभियानमा लाग्थ्यौँ भन्ने कुरा थियो दीर्घनारायण शाहको। उहाँहरूले लडाइँ लड्न आउनुभयो, भाइ हत्या लाग्छ भनेर गोत्र फेर्नुभयो। त्यही रिसले यहाँको केयर सिंह बस्नेतको अगुवाईमा आएको सेनाहरू हार खानु परेको हो, एउटा मैले बुझेको कुरा है। अहिले मेरो चाहिँ माइली जुजुबाको नाति, म जेठाको नाति दुर्गाबहादुर शाहले धेरै कुराहरू गर्नुभयो। छुटेको भनेको कुरा यो हो है। यो शक्ति किन गरे, यो त नेपाल अधिराज्य सङ्गठन गर्नको लागि त एकदम राम्रो अभियान ल्याउँदै पनि भाइ हत्या गर्ने योजनाले लडाइँ लड्न आएको हुँदा यसको लागि चाहिँ मन दुखाएर ठुलो सङ्घर्ष भयो, उहाँहरू हार्नुभयो। केयर सिंहको शहादत गरेको यहाँ तलथि एउटा चौपारी छ, त्यहाँनिर उहाँको उ भएको हो। र हामीहरू शाहवंशीहरू शाहवंशीहरू के छ भने 40 प्रकारको शाहवंशीहरू है, यो 36 प्रकारको ठकुरीहरूमा 20 प्रकारको ठकुरीहरू मुसलमानमा समाहित भयो। 36 प्रकारको ठकुरीहरू नेपालमा छौँ, भारतमा छौँ। अहिले यो 36 प्रकारको ठकुरी हुँदा शाह पनि खान पनि सबै भारतमा अहिले भएका मुसलमानहरूसित हाम्रो दर्शन मिल्ने, संस्कृति त मिल्दैन। त्यस्तो भएको उहाँहरू चाहिँ मुसलमानको खलक भन्छन् हामीलाई, हामीले हाम्रो खलक भन्छौँ। यो 7औं कोटको बारेमा, इतिहासको बारेमा अगाडि सुनिसक्नुभयो र मैले केयर सिंह बस्नेतजी हार्नुको कारण सुन्नुभयो। त्यति भन्नु भनेर आएको थिएँ, यही नै हो कुरा। अरू त बाँकी भन्नुभयो, फेरि विस्तार गरौँला। हस्, धन्यवाद। केयर सिंह बस्नेतको पुण्यतिथि 250औं पुण्यतिथिको सिलसिलामा म श्रीपाली बस्नेत समाजको एउटा जागरुक मेरो आदरणीय दाई देवीबहादुर बस्नेतलाई जानेको कुरा छोटकरीमा भन्न मैले अनुरोध गरेँ। धन्यवाद। विशेषतः अब हामी यो श्रीपाली बस्नेतहरूको राष्ट्रिय एकीकरणको सन्दर्भमा धेरै योगदानहरू रहेको छ। त्यसै सन्दर्भमा राष्ट्रिय एकीकरणको सन्दर्भमा वीर गति प्राप्त गर्ने हाम्रा आदरणीय प्रथम सेनापति शिवराम सिंह बस्नेतको राष्ट्रिय एकीकरण पार्कको रूपमा हामीले शङ्खरापुर गाउँ नगरपालिकाको जहर सिंह पौवामा चाहिँ एउटा राष्ट्रिय एकीकरण पार्क बनाउने, त्यहाँ उहाँको शालिग बनाउने एउटा अभियान चालेका छौँ। त्यसैको सिलसिलामा आज हामी केयर सिंह बस्नेतज्यूको 250औं स्मृति दिवसमा यहाँको चाहिँ 7औं का चाहिँ स्थानीय पालिका जनताहरूसँग चाहिँ प्रत्यक्ष सम्बन्ध राखेर यहाँ हामीले श्रीपाली बस्नेत समाजले के गर्न सकिन्छ, यसको आन्तरिक पर्यटन अभिवृद्धिको तर्फ र उहाँको शालिग राख्नेतर्फ सबै कुराहरूको अनुमति, सल्लाह, सुझावको लागि यहाँ आएका हौँ र हाम्रो यो अभियान निरन्तर रहनेछ। यसै सन्दर्भमा अब कसरी आइपुग्नु भयो र कसरी भयो भन्ने कुराहरूको सन्दर्भमा हाम्रा केयर सिंह बस्नेत जो प्रधान सेनापति हुनुहुन्थ्यो तत्कालीन, विक्रम सम्वत 1927मा तनहुँ पहिलो एट्याक गर्ने सिलसिलामा चैतको 6 गते, 7 गते, 8 गते
यति गरिसकेपछि उहाँले तनुसुर पुरा क्याप्चर गर्नुभयो। त्यो बेला तनुका राजा कामराज दत्त सेन त्यो लडाइँमा बित्नुभयो। बितिसकेपछि उहाँको माइलो भाइ कामरी दत्त सेनलाई चाहिँ त्यहाँको राजा बनाउने सिलसिलामा माइला राजकुमारहरू, माइला सेनापतिहरू केहरसिंह बस्नेत, वंशराज पाण्डेले माइला राजकुमार कामरी दत्त सेनलाई चाहिँ एउटा शपथ ग्रहण गराएर गोर्खाको हित अहित हुने गरी काम नगर्ने शर्तमा चाहिँ यहाँ पश्चिम विजय अभियानमा एकीकरण अभियानमा लाग्नुभएको थियो। त्यसै सन्दर्भमा उहाँहरू घिरिङ, रिसिङ, कास्की, ढोर राज्यहरू एकीकरण गर्दै भिरकोट गरौँ एकीकरण गर्दै सतौँ आइपुग्नु भएको थियो। त्यो बर्खाको समयको सिजनको बेलामा यहाँ आइपुग्दा अलि लामो समयको अन्तरालको कारणले गर्दाखेरि पर्वत, तनहुँ, लमजुङका सेनाहरूको उसले गोर्खाको विजय अभियानमा ठेस पुर्याउन एउटा नयाँ रणनीति अपनाए। त्यही अनुरूप यहाँ केहरसिंह बस्नेत लगायत 500 जनाको चाहिँ वीरगति प्राप्त भएको छ भन्ने चाहिँ आएको छ। र यसै सन्दर्भमा चाहिँ उहाँले एउटा तत्कालीन त्यो अवस्थामा के निर्णय गर्नुभएको थियो भनेदेखि तनुङका सेनाहरूले गोर्खाली सेनाहरूलाई असहयोग गरे भन्ने हिसाबमा तुरुन्तै एउटा डिसिजन गर्नुभयो र 96 जना तनुङे सेनाहरूलाई मृत्युदण्ड दिएको कारणले गर्दा अलिकति दुर्भाग्यवश अब तनुङका सेनाहरू रिसाए र तनुङले चाहिँ यो पर्वतहरूसँग, लमजुङहरूसँग अथवा यहाँ सतौँ, भिरकोटहरूसँग सबै चौबिसेहरूसँग चाहिँ गर्दा उहाँको त्यो यहाँको सतौँको युद्धमा वीरगति प्राप्त हुनुभयो। उहाँ हाम्रो नजरमा चाहिँ सधैँ अमर रहनुहुनेछ। हस् त, धन्यवाद। अन्तमा आज 2078 साल पुस 5 गते नेपाल एकीकरणको सिलसिलामा भएको सतौँको लडाइँमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण नेपाली सेना लगायत प्रधान सेनापति केहरसिंह बस्नेत, सतौँका वीर योद्धाहरू समेतलाई नमन गर्दै म मेरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मैले के अनुरोध गर्न चाहन्छु भने यो स्थानीय सरकार, प्रदेश सरकार, यो एउटा पुरातात्विक ठाउँ हो, यो एउटा यो संस्कार संस्कृति बसेको डाँडो हो। यो यहाँ राजनीतिक पार्टीहरूले, मैले यहाँ काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले कसैको स्मृति बनाएको देखेँ। यो नेपाल कम्युनिस्ट पार्टीले, एमाले मदन स्मृति के बनाएको देखेँ हो। उहाँहरू सम्मानित व्यक्तित्वहरूको सम्मान हुनुपर्छ, हाम्रो विमति रहेन। तर कुनै ठाउँमा यो पुरातात्विक ठाउँ हो, यो यस्तो ठाउँहरूमा लिएर आएर राजनीतिक नेताहरूलाई, अस्तिका चाहिँ नेताहरूलाई लिएर आएर गरिदिँदाखेरि यो स्थानको एउटा इतिहास मर्नेछ। र मैले अनुरोध गरेँ यस्ता चिजहरू अरू नथपिउन्। अन्तमा आजको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सतौँवासीहरू र गोर्खाबाट आउनुभएका श्रीपाली बस्नेत समाज, तनहुँबाट आउनुभएका श्रीपाली बस्नेत समाज, स्याङ्जाका श्रीपाली बस्नेत समाज लगायत मसँग आउनुहुने भाइ मेजर अनिल बस्नेत, मेरो दाई गुप्तबहादुर खत्री भैरव लगायत सम्पूर्णलाई मैले नमस्कार गरेँ, धन्यवाद दिएँ। जय सतौँकोट। समाजको आवाज.com